नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछौँ। त्यस कम्पनीले निष्कासन गरेको आइपिओमा हामीले कहिलेसम्म आवेदन दिन सकिनेछ, कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, अनि हामी लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ कति किता पर्छ, 50 कितासम्म पर्न सक्ने सम्भावना पो छ कि अथवा त्योभन्दा अझै माथि पो पर्छ कि र कसले आवेदन दिन सकिनेछ, त्यसको बारेमा सबै जानकारी चाहिँ आजको यो भिडियोमा हामी हजुरहरूलाई दिनेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। अनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले साउन 29 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजार रुपैयाँको 40% अर्थात् 1 अर्ब 23 करोड 20 हजार रुपैयाँ बराबरको प्रति शेयर 100 रुपियाँ अङ्कित दरका 1 करोड 23 लाख 200 किता साधारण शेयर निष्कासन तथा बिक्री गर्न लागेको छ। अब यो कम्पनी पनि कस्तो कम्पनी हो, के काम गर्छ भन्ने पनि धेरैजना साथीहरूलाई प्रश्न हुन सक्छ, किनकि आफूले लगानी गर्न लागि छ भनेपछि कम्पनीले गर्ने काम के हो, कस्तो प्रकृतिको कम्पनी हो, यस्तै प्रकृतिका अन्य कम्पनीको शेयर मूल्य मार्केटमा अहिले कति चलिरहेको छ भन्ने एउटा जिज्ञासा पनि हुन सक्छ। यो पनि एउटा सिमेन्ट कम्पनी हो, जस्तो कि हालसालै आएको आइपिओ घोराई सिमेन्ट तपाईले देख्नु नै भयो, एकदमै विवादित पनि बन्यो हैन। त्योभन्दा अगाडि आएको आइपिओ सिमेन्ट कम्पनीकै शिवम सिमेन्ट पनि मार्केटमा नियमित रूपमा कारोबार भइरहेको छ। त्यस्तै प्रकृतिको अर्को सिमेन्ट कम्पनी हो जसले सोना सिमेन्ट बिक्री गर्ने काम गर्दछ र यो कम्पनीले घोराईको भन्दा पनि अझै कम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। प्रिमियम त प्रिमियममै आइपिओ निष्कासन गर्न गएको छ, किनकि अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका कम्पनीहरू 100 रुपियाँमा हामीले जहाँसम्म कमै कम्पनीहरूको आइपिओ भर्न पाइएला हैन, यो कम्पनीले पनि प्रिमियम आइपिओ निष्कासन गर्न लागेको छ र त्यस्तै सिमेन्ट कम्पनी हो। र अहिले शिवम सिमेन्ट र हामीले घोराई दुवैको शेयर मूल्य 500 भन्दा माथिको रेन्जमा देखिरहेका छौँ। हुनसक्छ घोराईको 500 भन्दा केही तल पनि आउला, त्यो कुरा छुट्टै भयो। तर यो कम्पनीले चाहिँ अलिकति सस्तो मूल्यमा नै, प्रिमियममा भए पनि सस्तो मूल्यमा आइपिओ चाहिँ बिक्री गर्न लागेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित अर्थात् उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको हो र कम्पनीले उद्योग प्रभावित क्षेत्र भनेर दाङ र रोल्पा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि अङ्कित मूल्यमा 125 रुपैयाँ प्रिमियम थप गरी प्रति शेयर 225 रुपैयाँमा 15,37,525 किता शेयर निष्कासन गरिरहेको छ भने सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको शेयरको 10% अर्थात् 10,76,268 किता साधारण शेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहनुभएका नेपालीहरूको लागि अङ्कित मूल्यमा 137 रुपियाँ 58 पैसा प्रिमियम थप गरी प्रति किता 237 रुपियाँ 58 पैसामा निष्कासन तथा बिक्री खुल्ला गरेको छ। भनेपछि आयोजना प्रभावित अर्थात् उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूको हकमा 225 रुपैयाँमा यसले आइपिओ बिक्री गर्न लागेको छ। अनि त्यसै गरी हामी वैदेशिक रोजगारीमा रहनुभएका साथी र हामी जनरल पब्लिकको हकमा चाहिँ यसले 237 रुपैयाँमा चाहिँ आइपिओ बिक्री गर्न लागिरहेको छ। 237 रुपैयाँ 58 पैसा भनेपछि वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको हकमा चाहिँ केही महँगो पर्न गयो र जनरल पब्लिकको हकमा पनि केही महँगो पर्न गयो, तर जम्मा 10 रुपियाँको मात्रै चाहिँ फरक रहेको छ। र यो कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम आयोजना प्रभावितको हकमा अधिकतम 15 लाख किताको लागि आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको हकमा चाहिँ 10,76,268 किता शेयर चाहिँ
आवेदन दिन सकिनेछ र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा भदौ 11 गते हुनेछ भने ढिलोमा भदौ 26 गते हुनेछ। वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूले यस कम्पनीको आइपिओमा चाहिँ भदौको 11 गतेभित्र नै आवेदन दिइसक्नुपर्ने चाहिँ हुनेछ र यस कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीको आइपिओलाई IRN BBB- इस्युआर रेटिङ प्रदान गरेको छ अनि यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS क्यापिटल लिमिटेड रहेको छ भने स्थानीय बासिन्दाले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क, सिटिजन ब्याङ्क लगायतका अन्य ब्याङ्कहरूबाट आवेदन दिन सक्नुहुनेछ भने हामी वैदेशिक रोजगारीमा रहेका नेपाली साथीहरू र जनरल पब्लिकले चाहिँ यस कम्पनीको आइपिओमा धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण स्यास्पा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरेको सफ्टवेयर मेरो सेयरको प्रयोग गरेर पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र आइपिओमा कति किताको लागि आवेदन दिने भन्ने पनि साथीहरूको प्रश्न रहन सक्छ। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले अब तपाईहरुको आफ्नो क्षमता अनुसार चाहिँ आवेदन दिन सक्नुहुन्छ किनकि हजुरहरूको लागि लक इन पिरियड राखिएको हुन्छ भनेपछि हजुरहरूले सीमित अवधिसम्म बिक्री गर्न पाउनुहुन्न। जस्तो कि 3 वर्षको अवधिसम्म चाहिँ हजुरहरूले यो कम्पनीको आइपिओलाई बिक्री गर्न सक्नुहुन्न, पाउनुहुन्न र त्योभन्दा पछाडि मात्रै बिक्री गर्नुपर्छ भनेपछि भविष्यमा यस कम्पनीले दिने रिटर्न र यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि तपाईहरु बुझेर लगानी गर्नुपर्ने हुन्छ जहाँसम्म घाटैमा चाहिँ नजाला। त्यसकारणले गर्दा आफूले सकेको आवेदन चाहिँ दिन सक्नुहुनेछ र वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको हकमा भने यस कम्पनीको आइपिओमा हजुरहरूले न्यूनतम पनि 50 किताको दरले आवेदन दिन सक्नुहुन्छ किनकि यो भन्दा अगाडि हामीले आइएमई लाइफ इन्स्योरेन्स अनि त्यसैगरी अन्य इन्स्योरेन्स कम्पनीको पनि देख्यौं लगभग यस्तै परिमाणमा चाहिँ आइपिओ निष्कासन गरिरहेका थिए र ती कम्पनीको आइपिओ धेरै साथीहरूले 50 किता भन्दा माथि अथवा 50 किताको दरले पाउनु भएको छ भनेपछि यो कम्पनीको शेयर पनि तपाईहरुले न्यूनतम 50 किताको दरले चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब त्यो भन्दा माथि पनि आवेदन दिन सक्नु हुने भयो तर 50 किता भन्दा धेरै माथि पुग्न पनि जरुरी छैन। 60-70 सम्म तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ र जहाँसम्म 50 कितालाई चाहिँ नघटाउनु होला। अब तपाईले सक्दै सक्नुहुन्न भने त त्यो भन्दा कम पनि तपाईहरुले आवेदन दिन सक्नुहुन्छ तर 50 कितासम्म चाहिँ तपाईहरुलाई चाहिँ सहजै पर्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। र अब कम्पनीको हामीले चाहिँ प्रति शेयर नेटवर्थ हेर्छौं भने 76-77 मा 119.40 रहेको थियो अनि हामीले चाहिँ 77-78 मा 135.54 रहेको देख्न सकिन्छ। 78-79 मा चाहिँ 142.01 चाहिँ पुगेको छ। अनि यस कम्पनीको हामीले प्रति शेयर आम्दानी अर्थात अर्निङ पर शेयर हेरिन्छ भने आर्थिक वर्ष 76-77 मा 10.35 थियो, 77-78 मा 16.14 थियो भने 78-79 मा चाहिँ 6.47 चाहिँ यसको अर्निङ पर शेयर देखिएको छ र अपरिष्कृत 2080 असार मसान्तसम्मको डाटामा चाहिँ 7.8 यसको अर्निङ पर शेयर देखिएको छ र 149.81 चाहिँ यसको के देखिएको छ त प्रति शेयर नेटवर्थ देखिएको छ। प्रति शेयर नेटवर्थ 82-83 सम्म 229 पुग्ने प्रक्षेपण गरेको छ। त्यति बेलासम्म अर्निङ पर शेयर पनि 23 रुपैयाँ 55 पैसा पुर्याउने प्रक्षेपण गरेको छ भने अब अहिलेसम्म हामीले रिजर्भमा पनि कम्पनीको ठिकठाक नै रहेको देख्न सकिन्छ। अब अपरिष्कृत वित्तीय विवरण अनुसार चाहिँ हामीले करिब 90-91 करोड चाहिँ रिजर्भमा रहेको देख्न सकिनेछ भनेपछि कम्पनी चाहिँ ठिकठाक नै देखिएको छ है त। त्यस्तो अब अन्य फन्डामेन्टल कस्तो छ कम्पनीको, अन्य वित्तीय अवस्था कस्तो छ भन्ने त हामीले जनरल पब्लिकको हकमा आइपिओ निष्कासन गरिसके पछाडि नै थाहा पाउनेछौँ। तर एक हिसाबले कम्पनीले प्रिमियम पनि सङ्कलन गर्यो प्लस कम्पनीको रिजर्भ एन्ड सरप्लस पनि हामीले राम्रै नै देखेका छौँ, पोजिटिभ नै देखेका छौँ भनेपछि पक्कै पनि कम्पनी चाहिँ केही न केही राम्रो नै हुनुपर्छ अथवा केही न केही चाहिँ लगानीकर्ताहरूलाई डिभिडेन्ड दिन सक्ने क्यापेसिटीको हुनुपर्छ भनेर चाहिँ अनुमान गर्न सकिन्छ। अब डिभिडेन्ड दिन्छ या दिँदैन, किन आइपिओ निष्कासन गर्न गइरहेको छ, यो सम्पूर्ण कुराको बारेमा चाहिँ हामीले जनरल पब्लिकलाई चाहिँ आइपिओ निष्कासन गर्ने बेलाको भिडियोमा चाहिँ तपाईहरुलाई अपडेट गराउनेछौँ। त्यसकारणले गर्दा त्यो भिडियो हेर्नको लागि पनि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने र यदि आजको यो भिडियो हजुरहरूलाई एकदमै मन परेको छ भने तपाईहरुले हाम्रो मेहनतको लागि
एक लाइक चाहिँ भिडियोलाई पनि गर्न सक्नुहुनेछ। आजको लागि यति नै गरौँ र अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।